बजेट सेगमेन्टको कुरा गर्ने हो भने 4-5 वर्ष अगाडि चाहिँ अब 15 to 25,000 लाई बजेट क्याटेगोरीमा राखिन्थ्यो अनि एन्ट्री लेभलहरु 5 देखि 12,000 त्यस्तै पर्थ्यो तर अब एज टाइम पास्ड बाइ पुरै सेगमेन्टको प्राइस नै शिफ्ट भइसकेको छ सो अहिलेको केसमा हेर्ने हो भने चाहिँ अब 10 to 20,000 को सेगमेन्टलाई एन्ट्री लेभलमा पुगिसक्यो भने अब बजेट फ्ल्यागशिप्सहरुको त प्राइसिङ एकदमै बढिसकेको छ तर अहिलेको एन्ट्री लेभल फोनहरुमा पनि डिजाइन देखि लिएर परफर्मेन्सहरु मच बेटर र इम्प्रुभ भइसकेको छ र आज हामीहरुसँग भएको Redmi 10A पनि नेपाली बजारमा भर्खरै मात्रै लन्च भएको एउटा बजेट फोन हो यसको डिजाइन देखि लिएर परफर्मेन्स ब्याट्री लाइफ क्यामेरा सबै कस्तो छ भनेर आजको भिडियोमा चाहिँ हामी हेर्ने छौं सो हाई आई एम अनिशा काफले फर TechnoSanta.com र ढिलो नगरी आजको रिभ्यु सुरु गरौं So first things first, नेपालमा यो Redmi 10A को दुईटा भेरिएन्ट अवेलेबल छ र यसको प्राइसिङ 2GB RAM र 32GB स्टोरेज वाला भेरिएन्टको चाहिँ 13,999 छ भने 3GB RAM र 64GB स्टोरेजको भेरिएन्ट चाहिँ रुपीस 15,999 रहेको छ यो फोन तीनटा कलर भेरिएन्टमा अवेलेबल छ चारकोल ब्ल्याक, सी ब्लू र स्लेट ग्रे हामीसँग भएको यो फोन चाहिँ 3GB RAM र 64GB स्टोरेज वाला भेरिएन्ट हो र यो सी ब्लू कलरमा रहेको छ डिजाइन वाइज यसको पुरानो मोडल Redmi 9A भन्दा यसमा अलि डिजाइन चेन्जेसहरु देखिन्छ पछाडीको क्यामेरा सेटअप Redmi 9A भन्दा अलि डिफरेन्ट रहेको छ र यो पल्ट स्क्वायर शेप डिजाइन रहेको छ जुनमा फिंगरप्रिन्ट सेन्सर एड गरिएको छ सो Redmi 9A को कम्प्यारिजनमा यसमा फिंगरप्रिन्ट सेन्सर चाहिँ एडिशनल छ भनौं तर यो फिंगरप्रिन्ट सेन्सर अलिकति तल भइदिएको भए अझ अलि बेटर हुन्थ्यो जस्तो लाग्यो र अलिकति माथिपट्टि नै भएको भएर रेगुलर युजलाई चाहिँ अलिकति अनकम्फर्टेबल पोजिसनमा रहेको छ यो यसको पछाडी चाहिँ प्लास्टिक म्याट फिनिश रहेको छ र फिंगरप्रिन्ट स्मजेसहरु खासै नोटिस चाहिँ हुँदैन अब यसको राइट साइडमा भोल्युम रकर र पावर बटन रहेको छ लेफ्टमा सिम ट्रे रहेको छ र बटममा चाहिँ माइक्रो USB चार्जिङ पोर्ट छ जुन चाहिँ अब अहिलेको स्ट्यान्डर्ड अनुसार हेर्ने हो भने टोटली डिसअपोइन्टिङ नै छ अब यसकै प्रिडिसेसर Redmi 8A मा भने USB पोर्ट C राखिएको थियो तर Redmi 9A देखि त्यो रिमुभ गरेर माइक्रो USB इन्क्लुड गरिएको थियो र यो फोनमा पनि केही चेन्ज भएको चाहिँ छैन अब अरु यसमा बटममा स्पिकर र माइक्रोफोन राखेको छ भने टपमा एउटा हेडफोन ज्याक छ बाकी डिजाइन वाइज चाहिँ खासै केही डिफरेन्स छैन Redmi 9A भन्दा डिस्प्लेको कुरा गर्दा पनि यसको लास्ट प्रिडिसेसर Redmi 9A भन्दा यसमा डिस्प्ले चाहिँ अब केही नै चेन्ज छैन सेम टियर ड्रप नच सेम 6.53 इन्च 720 by 1600 पिक्सल रेजोल्युसन र 20.9 एस्पेक्ट रेशियो भएको डिस्प्ले र सेम 400 निट्सको ब्राइटनेस र 60 हर्ज रिफ्रेश रेट यसको स्क्रिन टु बडी एस्पेक्ट रेशियो पनि सेम 81% नै रहेको छ अब इन्डोर युजलाई ब्राइट नै छ आउटडोरमा चाहिँ डाइरेक्ट सनलाइटमा अलिकति स्ट्रगल गर्नुपर्छ डिस्प्लेको क्वालिटीको कुरा गर्दा रेगुलर हाम्रो कन्टेन्ट कन्जम्पसनलाई ठिकै नै छ अब कलर्सहरु पनि ठिकै छ यो प्राइस पोइन्टमा यु कान्ट एक्सपेक्ट अ लट सो ठिकै छ भनौं तर पनि अब फुल HD डिस्प्ले भएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्यो अब बाकी भ्युइङ एंगल्सहरु चाहिँ राम्रो नै छ यो फोनमा Android 11 बेस्ड MIUI 12.5 रहेको छ अब यसको UI स्मुथ नै छ र यसमा प्री इन्स्टलड एपहरु अनि गेम्सहरु पनि छ सो अब यदि युज हुँदैन भने चाहिँ यसलाई अनइन्स्टल गर्न पनि सकिन्छ र अब मेन पार्ट आयो यसको परफर्मेन्सको कुरा गर्नु भन्दा अगाडि यसमा भएको CPU GPU को कुरा गरौँ जुन चाहिँ 2 वर्ष अगाडि 2020 मा लन्च भएको यसको प्रिडिसेसर Redmi 9A भन्दा अलिकति पनि केही डिफरेन्स छैन यसमा पनि सेम Helio G25 प्रोसेसर रहेको छ भने GPU वाइज पनि सेम पावर VR GE8320 GPU रहेको छ सो अब पुरानै तर केपेबल एन्ट्री लेभल प्रोसेसर भएको कारणले गर्दा यसको परफर्मेन्स भने ठिकै नै छ अब रेगुलर हाम्रो कन्टेन्ट कन्जम्पसन फोन कल आदिलाई चाहिँ स्मुथ छ तर अब गेमिङ हेभी टास्कहरुलाई चाहिँ अब खत्रै परफर्मेन्स चाहिँ दिदैन यसले तर लो सेटिंग्समा PUBG कल अफ ड्युटी चाहिँ अब मिनिमल ल्यागहरुमा खेल्न सकिन्छ हिटिङहरु चाहिँ अब अलि टाइमसम्म खेल्यो भने तात्छ नै यो फोन सो यसको बेन्चमार्क स्कोर्सहरु यस प्रकार रहेको छ यसको क्यामेरा पनि बाहिरको डिजाइन छुट्टै भयो नि भित्र सेम नै रहेको छ अब रियरमा यसमा एउटा 13 मेगापिक्सलको प्राइमरी क्यामेरा रहेको छ भने 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा रहेको छ
यसको क्यामेरा क्वालिटीको कुरा गर्ने हो भने फोटोजहरू अब डिसेन्ट छ, खासै धेरै डिटेल्ड शार्प इमेजेसहरू नभए पनि रेगुलर युजलाई ठिकै छ। लो लाइटको इमेजेसहरू खासै राम्रो छैन, दो यसमा भएको अब नाइट मोडले चाहिँ अलिकति एक्सपोजर डिटेल एड गरे पनि फोटोजहरू स्टिल लेस डिटेल र नोइजी नै देखिन्छ। फ्रन्ट फेसिङ क्यामेरा पनि ठिकै छ, अब रेगुलर हाम्रो भिडियो कल्स नर्मल सेल्फीहरू लिनको लागि ठिकै छ भनौँ, खासै धेरै डिटेल्ड अनि भाइब्रेन्ट नै चाहिँ छैन। सो ओभरअलमा प्राइस पोइन्टको हिसाबले हेर्ने हो भने चाहिँ यु गेट अ डिसेन्ट पेयर अफ क्यामेराज। यो फोनमा 5000 mAh को ब्याट्री रहेको छ। यसमा चाहिँ एउटा 10 वाटको चार्जर इन्क्लुडेड छ र यो फोनले फास्ट चार्जिङ चाहिँ सपोर्ट गर्दैन। अब यसको प्रिडिसेसर Redmi 8A मा भने टाइप C पोर्ट र 18 वाट फास्ट चार्जिङ रहेको थियो, तर त्यो रिमुभ गरेर Redmi 9A मा फेरि माइक्रो USB र रेगुलर 10 वाटको चार्जर राखिदियो, जुन चाहिँ अहिलेको यो Redmi 10A मा पनि सेम नै छ। यो फोन अराउन्ड 3 to 4 आवर्स जतिमा फुल चार्ज हुन्छ र एक दिन त मजाले पुग्छ ब्याट्री लाइफ। सो ब्याट्री वाइज चाहिँ यो फोन राम्रो छ भनौँ। सो ओभरअलमा भन्नुपर्दा यो फोनको पर्फर्मेन्स फिचर्सहरू Redmi 9A भन्दा खासै धेरै अपग्रेड नै नभए पनि प्राइस अनुसार चाहिँ अब राम्रो नै छ। क्यामेरा क्वालिटी डिसेन्ट छ अनि यु गेट अ फिङ्गरप्रिन्ट स्क्यानर पनि कम्पेयर टु Redmi 9A। सो अब CPU GPU को पर्फर्मेन्स रेगुलर युजको लागि राम्रो नै छ भनौँ। अब यदि फिङ्गरप्रिन्ट स्क्यानर चाहिँदैन भने चाहिँ यु क्यान स्टिक टु Redmi 9A नै, किनभने अब स्पेसिफिकेसन्स वाइज अलमोस्ट सेम नै छ सबै र इट इज अराउन्ड 2000 चिपर फर 3 to 32 GB भेरिएन्ट। सो कन्क्लुजनमा भन्नुपर्दा 15-16,000 को रेन्जमा एन्ट्री लेभल स्मार्टफोनको खोजीमा हुनुहुन्छ भने चाहिँ Redmi 10A क्यान बी वान अफ द बेस्ट अप्सन्स फर यु। सो तपाईँहरूलाई के लाग्छ चाहिँ तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। र अब आजको भिडियोलाई भने यति नै। यस्तै भिडियोहरू लिएर हामी छिटै नै आउनेछौँ। सो त्यो बेलासम्मको लागि चाहिँ टेक केयर एन्ड ह्याभ अ ग्रेट टाइम।